Mornington this morning. It's nice to see the rain has stopped. Who got wet coming to church this morning? Did anyone get a little bit wet? Yeah. This is one of those mornings where it was good to be late because the rain sort of eased off a little bit. If you've got your Bibles, can you turn with me to Ecclesiastes chapter 3? यदि हामीसँग बाइबल छ भने हामी उपदेशकको 3 अध्याय निकाल्ने छौं. Suraj, do you want to come over this way a bit more? Today, our sermon will be translated into Nepali. आज चाहिँ हाम्रो जुन वचनको सेवकाई छ यसलाई चाहिँ हामी अनुवाद नेपालीमा अनुवाद गर्ने छौं है. They're saying that once you over here a bit closer so they can see you. Oh, there we go. Look at that's better. Now we can see Suraj. We have been gradually working our way through the book of Ecclesiastes. अनि हामीले चाहिँ बिस्तारै बिस्तारै जुन उपदेशको पुस्तक चाहिँ अध्ययन गर्दै बढाउँदै गइरहेका छौं. This is the 6th week we've been looking at the book of Ecclesiastes. अनि यो उपदेशको पुस्तक हेरेको चाहिँ आज चाहिँ 6औं हप्ता हो हामीले. And today the book of Ecclesiastes makes a change. अनि आज चाहिँ जुन हामी उपदेशको पुस्तक हेर्छौं त्यसले चाहिँ भिन्दै किसिमको है पहिलाको भन्दा बेग्लै किसिमको चाहिँ एउटा अर्कै किसिमको चाहिँ सन्देश दिन्छ. For those who have an electronic device like an iPad or something like that, the notes for the sermon today are on the U version app. यदि तपाईसँग चाहिँ आइप्याड अनि त्यस्तै गरेर मोबाइलहरु छ भने तपाईले यु भर्सन डाउनलोड गर्नुभएको छ भने यु भर्सन भनेको बाइबल एप हो. मेरो जस्तो यस्तै छ यहाँ छ भने चाहिँ त्यहाँ चाहिँ आजको बाइबलको नोट छ बाइबलको जुन टिप्पणीहरु त्यहाँ दिएको छ तपाईले हेर्न सक्नुहुन्छ. If under events in the U version app. अनि त्यसको चाहिँ जुन त्यो एप्स यु भर्सन भन्छ त्यसको चाहिँ तपाईले त साइडमा यस्तो तीनटा बार जस्तो छ त्यहाँ ट्याप गर्नुभयो भने त्यहाँ उयो आउँछ है इभेन्ट भन्ने अनि त्यहाँ तपाईले हेर्न पाउनुहुन्छ. But I must confess I prefer to have a real Bible. तर म चाहिँ अझै बाइबल भएको चाहिँ म चाहिँ एकदम मन पराउँछु. So in Ecclesiastes the first 11 verses of chapter 1 are about introducing the whole book. अनि इक्लेसियाको चाहिँ जुन पहिलो अध्यायको 11 पदसम्म चाहिँ हामी हेर्यो भने त्यो चाहिँ उपदेशकको विषयमा एउटा परिचय त्यहाँ दिएको छ. Solomon is trying to work out what is the meaning of life. अनि त्यहाँ चाहिँ है सोलोमन राजाले चाहिँ जीवन चाहिँ के हो भन्ने कुरालाई चाहिँ त्यहाँ चाहिँ एउटा उहाँले वर्णन गर्ने प्रयास गर्नु भएको छ. Then he tries 3 different ways of working out what the meaning of life is. अनि त्यहाँ चाहिँ है उहाँले चाहिँ तीनटा भिन्दै किसिमले चाहिँ कसरी जीवनलाई एउटा परिभाषा गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ त्यहाँ बताउनु भएको छ. From verse 12 to verse 18. अनि 12 देखि 18 पदसम्म हामी हेर्यौं भने And then again in chapter 2 verses 12 to 16. अनि त्यस्तै गरेर 2 अध्यायको चाहिँ हामीले 12 देखि 16 सम्म हेर्यौं भने Solomon's trying to work out being smart enough, being wise, and if that can be the purpose of life. अनि है के जीवन चाहिँ साच्चै नै हामी एउटा चलाक अथवा एकदमै बुद्धिमानी भएर के जीवन हुन्छ त भन्ने विषय त्यहाँ छ. Then in verses 1 to 11 of chapter 2, अनि त्यस्तै गरेर त्यहाँबाट 2 अध्यायको 11 पद 1 देखि 11 पदसम्म हेर्यौं भने Solomon is trying to work out if feeling good, if pleasure, if sex and drugs and beautiful houses and food are the point of life. अनि के चाहिँ त्यहाँ सोलोमनले 2 को 1 देखि 11 पदसम्म चाहिँ उहाँले विश्व भन्नुभएको छ के जीवन चाहिँ साच्चै नै एउटा आनन्दपूर्णले चाहिँ अर्थपूर्ण जनाउँछ त के हामी के रे त नराम्रो नकारात्मक है यौन गरेर हामीले आनन्द प्राप्त गर्ने अनि त्यस्तै गरेर घरहरु प्राप्त गरेर अथवा ड्रग्स खाएर चाहिँ हामीले आनन्द प्राप्त गरेर के चाहिँ जीवन त्यससँग तुलना गर्न सकिन्छ त भन्ने विषयमा बताउनु भएको छ. And then from verse 17 to verse 26 of chapter 2, he looks at work and trying to get things from work. अनि त्यहाँबाट 2 को 17 देखि चाहिँ हामीले 26 त्यहाँ 26 सम्म हेर्यो भने चाहिँ त्यहाँ भन्नुभएको छ के काम गरेर के जीवनको अर्थ हामीले प्राप्त गर्न सक्छौं त भन्ने विषयमा पनि त्यहाँ बताउनु भएको छ. And he starts to change. He starts to say
the best thing you can do is enjoy the work that God gives you. अनि त्यहाँ चाहिँ भन्नुभयो सोलोमन राजाले भन्नु खोज्नु भयो चाहिँ आज सबैभन्दा उत्तम कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरले दिनुभएको काम चाहिँ गरेर चाहिँ हामीले गर्नु चाहिँ उत्तम हो। Do you know that God has got work for you to do? के तपाईलाई थाहा छ परमेश्वरले चाहिँ तपाईलाई काम दिनुभएको छ त्यो गर्नको निम्ति भनेर? And your work is not about getting things for you, it's about living your real life. अनि साँच्चै नै हे आज साँच्चै नै परमेश्वरले दिनुभएको काम भनेको चाहिँ आज साँच्चै नै आफ्नो निम्ति मात्र नहोइन तर साँच्चै नै आज हामीले कसरी दिने भन्ने कुरा चाहिँ हो है। Now Solomon then changes, and we have the beautiful verses we looked at last week from chapter 3 verse 1 to 17. अनि है अनि सुन्दर तरिकाले एकदम सुन्दर हामीले पदहरू हेरेका थियौँ अस्ति चाहिँ है जुन 3 को from 1 to how much 17. 1 देखि 17 पदसम्म हामीले हेरेका थियौँ। त्यहाँ चाहिँ सोलोमन राजाले where Solomon says there is a time for everything. अनि त्यहाँ चाहिँ सोलोमन राजाले भन्नुभएको छ सबै कुराको समय छ भनेर भन्नुभएको छ। And God sets the time. अनि परमेश्वरले नै त्यो समयलाई चाहिँ निर्धारण गर्नुभएको छ, तोक्नु भएको छ। You are not in charge, God is in charge. हामी चाहिँ त्यो जुन त्यो नियुक्ति गरेको कुराको चाहिँ हामीहरू चाहिँ त्यसको प्रमुख व्यक्ति होइन तर परमेश्वर नै त्यसको सबै कुरा हुनुहुन्छ। And there is a beautiful part of you that where Solomon says you have eternity in your heart. अनि सुन्दर कुरो चाहिँ के छ त्यहाँ बताएको छ भन्दा चाहिँ आज साँच्चै नै परमेश्वरले तपाईलाई हाम्रो हृदयमा चाहिँ अनन्तता पनि राखिदिनु भएको छ। But you can't understand it. तर तपाईँ हामी त्यो बुझ्न सक्दैनौँ त्यो अनन्तताको कुरो। And now we come to this next section, verse 16. अनि अब हामी अब 16 है अर्को खण्ड छ 16 मा हामी आउँदछौँ। Ecclesiastes now changes its focus. अनि त्यहाँबाट चाहिँ हामी हेर्यो भने चाहिँ त्यहाँबाट फेरि अर्कै किसिमको बेग्लै किसिमको चाहिँ त्यहाँ है कुराहरू चाहिँ त्यहाँ चाहिँ इक्लेसियाले जुन चाहिँ उपदेशकको पुस्तकले देखाउँदछ। One Bible commentator says what Solomon does now is he says this is what life is really like. अनि है त्यहाँ चाहिँ एकजना जुन बाइबललाई एउटा बाइबलको जुन अनुवाद बाइबलको विषयमा लेख्ने व्यक्तिले भन्नुभएको छ जीवन चाहिँ के हो है जीवन चाहिँ वास्तविकतामा भन्ने विषयमा उहाँले भन्नुहुन्छ। Can you face the world as it really is? के आज साँच्चै नै हामीले जीवन आज साँचो तरिकाले सञ्चालन भइरहेको जस्तो गरेर चाहिँ हामी सामना गर्न सक्छौँ त? And the message of Ecclesiastes is there's only one way to face the world as it really is. अनि उपदेशले दिनुभएको मुख्य सन्देश चाहिँ के हो भन्दाखेरि ती कुराहरू जीवनलाई चाहिँ हामीले सामना गर्नु चाहिँ एउटै मात्र उपाय छ भन्ने चाहिँ त्यो उपदेशको पुस्तकले बताउँदछ। And so for the next few chapters Solomon will be asking some of the most difficult questions. अनि है अब यतादेखि उता चाहिँ जुन चाहिँ हामी 3 अध्ययन अहिलेसम्म जानेछौँ त्यहाँ चाहिँ सोलोमन राजाले एउटा एकदमै है गाह्रो प्रश्नहरू चाहिँ आज जीवनको विषयमा तपाईहरु हामीलाई सोध्नुहुन्छ राख्नुहुन्छ। So let's read together verse 16 and he says I saw something else under the sun. अनि हामी 16 पद पढ्ने छौं यसरी भन्दछ अनि मैले सूर्यमुनि अर्को कुरा पनि देखेँ। Now remember in Ecclesiastes the words under the sun mean without God, without anything apart from what I can see. अनि साँच्चै नै त्यो सूर्यमुनि भनेर भनेको छ त्यो भनेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ सूर्यमुनि हुने कुरो भनेको चाहिँ परमेश्वर विहीन है आज ईश्वर विहीन कुराहरू हो है जुन कुरालाई चाहिँ हामी देख्न सक्दैनौं ती कुराहरू चाहिँ हो। In the place of judgment. अनि है त्यो न्यायको कुरा न्याय भएको ठाउँमा wickedness was there. अनि त्यहाँ चाहिँ दुष्टता थियो है। In the place of justice. अनि चाहिँ न्याय दिने ठाउँमा चाहिँ wickedness was there. अनि त्यहाँ पनि दुष्टता थियो। He's saying this world is corrupt. अनि उहाँले भन्नुहुन्छ कि यो संसार चाहिँ भ्रष्ट भएको छ। The powerful people who are meant to make it safe for the people who aren't powerful are taking advantage of them. अनि साँच्चै नै जो चाहिँ शक्तिशाली व्यक्ति छ जसले चाहिँ शक्तिहीन व्यक्तिहरूलाई त दुर्बल व्यक्तिहरूलाई हेर्नुपर्ने हो तर उनीहरूले चाहिँ आज साँच्चै नै आफ्नो शक्तिको चाहिँ एउटा फाइदा उनीहरूले गलत लिइरहेका छन्। We have to face an awkward truth. अनि यो चाहिँ है यो विडम्बनालाई चाहिँ तपाईहरु हामीले महसुस गर्नुपर्ने छ। People cause other people suffering.
अनि साँच्चै नै एउटा मानिसले चाहिँ अर्को व्यक्तिलाई चाहिँ के गर्छ समस्या बनाइपन गरिरहेको हुँदछ There are people who take advantage of people. अनि आज त्यहाँ चाहिँ व्यक्तिहरू छ जो व्यक्तिहरू एउटा व्यक्तिदेखि अर्को व्यक्तिको फाइदा लिँदछ है There are people who are not just. अनि त्यहाँ व्यक्तिहरू छ जो चाहिँ असल छैन उनीहरू चाहिँ है उनीहरू चाहिँ एकदमै खराब व्यक्तिहरू छन् A man by the name of Mark Nasrallah अनि यहाँ एकजना व्यक्ति छ जसको नाम चाहिँ मार्क नजराला भन्ने हुनुहुन्छ उहाँ चाहिँ from the Macquarie University उहाँ चाहिँ मकौरी युनिभर्सिटीमा हुन्छ says, injustice begins अनि उहाँले भन्नुहुन्छ अन्याय चाहिँ यसरी सुरुवात हुन्छ when the community regards one group of people अनि जब चाहिँ एउटा है समूहले चाहिँ अर्को एउटा समूहलाई चाहिँ as being unworthy of being treated the way we want to be treated. अनि जसरी हामी जस्तो किसिमको व्यवहार चाहन्छौँ त्यस्तो व्यवहार चाहिँ नगर्दाखेरि है अनि त्यो व्यवहार नगर्दाखेरि चाहिँ अन्याय चाहिँ सुरुवात हुँदछ Where it's okay for that person over there not to be treated properly. अनि त्यो व्यक्ति जो व्यक्ति त्यहाँ भएको व्यक्तिलाई चाहिँ है ठिक छ उसलाई चाहिँ त्यो जस्तो तरिकाले आफूले व्यवहार गर्नुपर्ने त्यस्तो व्यवहार नगर्दा हुन्छ भन्ने एउटा मनस्थितिले चाहिँ अन्याय सुरुवात हुँदछ In most classrooms, there is usually a child who doesn't get treated fairly. अनि है धेरैवटा जुन क्लासरुमहरूमा धेरैवटा कक्षाहरूमा हेऱ्यो भने एउटा अथवा कुनै व्यक्तिहरू हुँदछ बच्चाहरू हुन्छ जस बच्चालाई चाहिँ असल तरिकाले व्यवहार गरिएको हुँदैन In many workplaces, त्यस्तै गरेर धेरै काम गर्ने ठाउँहरूमा पनि there can be someone who doesn't get treated fairly. अनि त्यहाँ हुनसक्छ कोही है कसैलाई चाहिँ एउटा असल तरिकाले व्यवहार गरिएको नहुन पनि सक्छ And in many communities, अनि धेरै त्यस्तै गरेर समूहहरूमा there are people who don't get treated fairly. अनि त्यहाँ चाहिँ धेरै व्यक्तिहरूलाई चाहिँ असल तरिकाले व्यवहार गरिएको हुँदैन They are usually the people who don't look like or talk like or act like the people in power. अनि है त्यहाँ चाहिँ त्यस्ता व्यक्तिहरू हुन्छन् जो चाहिँ अन्यायमा परिरहेको व्यक्तिहरू चाहिँ उनीहरू चाहिँ त्यो एकदमै है जो एकदम सामर्थ्य व्यक्तिवान त्यो शक्तिशाली व्यक्ति जस्तै बोल्न नसक्ने उनीहरू जस्तै एउटा क्षमतावान नभएको व्यक्तिहरू हुन सक्दछ In the Old Testament, there were 4 groups of people who are the benchmark, who are the people who measure how justice is going. है अनि त्यस्तै गरेर पुरानो नियममा हामीले हेऱ्यौँ भने चाहिँ त्यो चारजना व्यक्ति 4 किसिमका व्यक्तिहरू छन् जस व्यक्तिले चाहिँ न्याय चाहिँ कसरी हुन्छ भन्ने कुरोलाई चाहिँ त्यहाँ उनीहरूले देखाउँदछ है त्यो 4 जना व्यक्तिहरू छन् They're the groups of people that the prophets always asked questions about. है ती व्यक्तिहरू जसले चाहिँ एउटा लाभको कुराहरू त्यहाँ कसरी लाभहरू लिइरहेको छ भन्ने कुरोलाई देखाउँदछ तिनीहरूले If you are looking at the YouVersion app, you'll see a whole lot of different verses where you can see the way the prophets ask about these people. है अनि त्यहाँ तपाईले यो जुन यु भर्सनमा तपाईले हेर्नुभयो भने त्यहाँ धेरै त्यहाँ लेखिएको छ जसद्वारा चाहिँ मानिसहरूले ती व्यक्तिहरूबाट फाइदाहरू लिएका हुँदछ In the Bible, these people are the widows, the orphans, the strangers or the foreigners, and the poor. अनि त्यो 4 किसिमको व्यक्तिहरू चाहिँ को भन्दाखेरि चाहिँ एउटा चाहिँ विधवा है अनि त्यस्तै गरेर चाहिँ जो चाहिँ टुराटुरीहरू अनि त्यस्तै गरेर जो चाहिँ विदेशी व्यक्तिहरू है प्रवासी व्यक्तिहरू अनि त्यस्तै गरेर अर्को व्यक्ति भनेको चाहिँ लास्टमा The poor. अनि गरिब व्यक्तिहरू है तिनीहरू व्यक्तिहरू And so for us, they are the single mothers, the mothers without husbands. अनि त्यो चाहिँ जो चाहिँ एउटा एक्लो आमा छ जो चाहिँ श्रीमान छैन है त्यस्तो आमा The children without homes. अनि त्यस्तै गरेर घरबार विहीन भएका जस खाते बच्चाहरू भनौँ न The refugees. अनि त्यस्तै गरेर शरणार्थीहरू And those without much money. अनि जसको चाहिँ धेरै रुपियाँ पैसा छैन These people measure how justice is going. अनि त्यो व्यक्तिहरूले चाहिँ आज साँच्चै नै देखाउँदछ है त्यो व्यक्तिहरूप्रतिको व्यवहारहरू देखाउँदछ कि न्याय चाहिँ कसरी भइरहेको छ भन्ने कुरा If that is the measure, how are we doing, do you think, in Australia? यदि त्यो चाहिँ नाप्ने एउटा यन्त्र हो भने चाहिँ आज हामी अस्ट्रेलियामा छौँ है अस्ट्रेलिया चाहिँ कस्तो गरिरहेको छ त
The gap between rich and poor is growing. अनि है धनी र गरिबको बीचमा जो भिन्नता छ त्यो चाहिँ बढिरहेको छ। We lock refugees in prisons on islands. अनि त्यस्तै गरेर हामीले शरणार्थीहरूलाई चाहिँ एउटा जुन आइल्यान्डमा चाहिँ त्यहाँ चाहिँ हामी उनीलाई बन्द गरेर राख्छौँ। Homeless people live in the showgrounds in tents. अनि त्यस्तै गरेर घरबार पनि भएका व्यक्तिहरू चाहिँ एउटा जस्तो टेन्टमा चाहिँ त्यहाँ ग्राउन्डमा बसिरहेको देख्दछौँ। And single mums struggle to survive. अनि त्यस्तै गरेर एउटा है विधवा आमा चाहिँ एक्लै आमा चाहिँ है उसले चाहिँ एउटा सङ्घर्ष गरेको छ जीवन जिउनको निम्ति। Here is one example of one of the prophets asking about these people in the book of Zechariah. अनि त्यस्तै गरेर यो फाइदाको विषयमा चाहिँ जकरियाले पनि यो कुरा चाहिँ उसको पुस्तकमा वर्णन गर्नुभएको छ, बताउनु भएको छ। If you've got your Bibles, turn to Zechariah chapter 7, अनि यदि तपाईसँग बाइबल छ भने तपाईले जकरियाको पुस्तक 7 अध्याय निकाल्नुहोस्, verses 9 to 10. 9 देखि 10 पद। This is just one example of the prophets asking about these people. अनि त्यस्तै गरेर यो एउटा उदाहरण हो जस्तै यो फाइदाको कुराहरूलाई बताउँदछ है। 10 जकरिया 10 Zechariah chapter 7, verse 9 to 10. जकरिया 7 अध्यायको 9 देखि 10 पद हेर्नेछौँ है। This is what the Lord Almighty says. सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, Administer justice, show mercy and compassion to one another. साँचो न्याय गर, एक अर्कालाई दया देखाओ, Do not oppress the widow or the fatherless, the foreigner or the poor. विधवाहरू र टुरा टुरी विदेशी अथवा गरिबहरूमाथि अत्याचार नगर, Do not plot evil against each other. आफ्नो हृदयमा एक अर्काको प्रति खराब नगरोस्, नसोच। Did you know that in Australia, के तपाईलाई थाहा छ अस्ट्रेलियामा the number of people in prison has grown by 51% in the last 10 years. अनि गत यो दशकमा चाहिँ है आज साँच्चै नै अस्ट्रेलियामा जो जेलमा बस्ने व्यक्तिहरू चाहिँ 51% वृद्धि भएको छ। At the same time, the amount of crime has gone down. है तर त्यहीमा हामी हेर्यो भने चाहिँ तर है जुन चाहिँ दुष्ट है जुन चाहिँ अब क्राइम अपराधहरूको संख्या चाहिँ घटिरहेको छ, तर जेलमा बस्ने व्यक्तिहरू चाहिँ बढिरहेको छ। In the same last 10 years, the number of Aboriginal people in prison has gone up by 88%. अनि है त्यही जुन दशकभित्रमा हामी हेर्यो भने चाहिँ जुन एब्रोजिनल व्यक्तिहरू छ उनीहरूको चाहिँ जुन 88% चाहिँ वृद्धि भएर गएको छ जेलमा बस्ने व्यक्तिहरू चाहिँ। There are 13 times more Aboriginal people in prison than the general population rate. अनि है हाम्रो जेनरल जुन हाम्रो जनसङ्ख्याहरू छ त्यो जनसङ्ख्या भन्दा चाहिँ जुन यहाँ भएका प्रचलित जनसङ्ख्याहरू भन्दा पनि 13% बढीले चाहिँ आज साँच्चै नै एब्रोजिनल पिपलहरू चाहिँ जेलमा छन्। When Solomon looks out and says this world is not just, अनि जुन सोलोमन राजाले चाहिँ हेरेर यो संसारलाई भन्नुहुन्छ यो संसार चाहिँ खराब छ, he is also talking about Australia. अनि उहाँले चाहिँ हाम्रो अस्ट्रेलियाको विषयमा पनि भनिरहनु भएको हो। He is also talking about our schools, our businesses, our workplaces. अनि उहाँले चाहिँ है सोलोमन राजाले यसो पनि भन्नुभएको यो कुरो चाहिँ आज साँच्चै अन्याय भइरहेको कुरो चाहिँ उहाँले आज हाम्रो काममा हाम्रो है हाम्रो स्कुलहरूमा अनि त्यस्तै गरेर चाहिँ Businesses, workplaces. अनि त्यस्तै गरेर काम गर्ने र एउटा व्यापार गर्ने ठाउँहरूमा पनि भन्नुभएको हो। So what do we do about that? अब के गर्नु त हामी यी कुराहरूको लागि? Do we just give up? कि हामी सबै कुराको लागि सबै कुरालाई हामी अब समर्पण गर्ने त अब नगर्ने त यी कुराहरूप्रति? Well, Solomon says, no, there is something we can trust. है तर सोलोमन राजा भन्छ होइन होइन त्यस्तो होइन, तर हामीले के भरोसा गरेर के गर्न सक्दछौँ? The response of faith to injustice is trusting that justice is ultimately in God's hands. अनि है साँच्चै नै अन्यायको निम्ति चाहिँ अन्यायको जुन एउटा प्रतिक्रिया विश्वासमा भएर प्रतिक्रिया दिनु पर्दाखेरि चाहिँ परमेश्वरको हातमा चाहिँ न्याय छ भनेर
आफूले भरोसा गर्नु हो, but also to allow ourselves to be affected by it. अनि तर अर्को कुरो भन्दा चाहिँ हामी आफूलाई पनि है अन्याय चाहिँ हाम्रो जीवनमा आउँछ भनेर हामीले चाहिँ कुरा हामीले अन्याय आउँदाखेरि चाहिँ कुन अनौठो मान्नु भएन, हामीले अन्यायलाई दिनु पनि हो, त्यो आउनु दिनु पनि हो। It is easier to look the other way and pretend that it's not there. अनि है अर्कोतिर है त्यो अन्याय भइरहेको छ तर अर्कै कुरो हेरेर चाहिँ हामी व्यवस्था गर्नु है गर्न सजिलो छ। Did you know that there are 65 million refugees in the world? के तपाईँलाई थाहा छ है त्यहाँ जुन शरणार्थीहरूको सङ्ख्या चाहिँ 65 मिलियन छ भनेर? I think what Solomon says is we need to stretch our heart and see the injustices in the world. अनि त्यस्तै गरेर सोलोमन राजाले भन्नु खोज्नु भएको चाहिँ हामीले हाम्रो हृदयलाई विशाल पारेर है अनि यी कुराहरूलाई चाहिँ हामीले हेर्नुपर्छ भन्नुभएको हो। But we also need to trust that God is in control. अनि त्यस्तै गरेर हामीले अर्को कुरामा भरोसा गर्नुपर्ने है हामीले चाहिँ परमेश्वर यी सबै कुरा चाहिँ गर्न उहाँको अधीनमा छ भनेर चाहिँ भरोसा पनि गर्नुपर्दछ। So in verse 17, Solomon says, I say to myself, or I said to myself, God will bring into judgment both the righteous and the wicked, for there will be a time for every activity and a time to judge every deed. है अनि चाहिँ सोलोमन राजाले यहाँ 3:17 मा पनि यसरी भन्नुहुन्छ कि उहाँले धर्मी र परमेश्वरले धर्मी र दुष्ट दुवैलाई न्याय ल्याउनु हुनेछ है अनि हरेक कामहरु छ जुन चाहिँ त्यसको चाहिँ न्याय गर्ने एउटा समय हुनेछ। I can trust that ultimately God will bring the wicked into judgment. अनि है म चाहिँ भरोसा गर्दछु कि परमेश्वरले चाहिँ अन्तिममा गएर चाहिँ है अन्याय जो भइरहेछ ती सबै कुरा चाहिँ एउटा न्यायमा परिवर्तन गर्नुहुन्छ ल्याउनु हुनेछ। The Apostle Paul repeats this in Romans chapter 12 verse 19. अनि त्यस्तै गरेर है पावलले है जो चाहिँ जुन प्रेरित पावल हुनुहुन्थ्यो उहाँले पनि रोमीको पुस्तकमा एपोस्टल Romans 12 को 19 मा बताउनुहुन्छ यसरी। And this goes to the heart of what it means to be a Christian in a corrupt world. अनि त्यस्तै गरेर यो चाहिँ एकदमै मध्ये मुख्य कुरो हो है जो चाहिँ क्रिस्चियनहरु जो संसारमा एउटा दुष्ट संसारमा बसिरहनु भएको छ है उनीहरुको चाहिँ एउटा हृदय र एउटा मुख्य कुरो हो यो चाहिँ। Paul said, "Do not take revenge, my friends." अनि यहाँ पावलले भन्नुहुन्छ कि तिमीहरुले बदला नल्याऊ मेरा प्रियहरु भनेर भन्दछ। But leave room for God's wrath. है तर Leave room for God's wrath. It's on the तर चाहिँ परमेश्वरको क्रोधको निम्ति चाहिँ है ती कुरा सबै छोडिदियो है बदला लिने कामहरु चाहिँ परमेश्वरमा छोडिदियो भन्ने भन्छ परमेश्वरको क्रोधमा। It is mine to avenge, I will repay. अनि बदला लिने चाहिँ मेरो काम हो म चाहिँ त्यसको हिसाब दिनेछु भनेर भन्नुभएको छ है उहाँले। We can trust that ultimately God will bring the wicked to account. अनि साँच्चै नै हामी चाहिँ परमेश्वरमा भरोसा गर्नुपर्दछ कि परमेश्वरले नै अन्तिममा गएर ती सबै अन्यायको विषयमा न्याय ल्याउनु हुनेछ। Jesus came into the world and showed the way of love, not the way of revenge. येशू ख्रीष्ट संसारमा आउनु भयो र उहाँले चाहिँ एउटा प्रेमको है जीवन दिनुभयो उहाँले बदलाको जीवन देखाउनु भएन। And that is how the world changed. अनि त्यो प्रेमले देखाएको कारणले गर्दा चाहिँ संसारमा उहाँले परिवर्तन गर्नुभयो त्यसरी। Solomon then says something very interesting. He asks a question that modern people and atheists believe they invented. अनि आज सोलोमनले एउटा रोचकिलो प्रश्न सोध्नु भएको छ यहाँ राख्नु भएको छ त्यो चाहिँ अहिलेको जुन चाहिँ आधुनिक जो ईश्वरहीन व्यक्तिहरूले भन्छन् है उनीहरूले हामीले आविष्कार गरेको प्रश्न हो भनेर भन्छन्। Are we just animals? के हामी जानवरहरू हौ त? In verse 18 he says, I also said to myself. अनि in verse 18 yes अनि verse यहाँ 18 मा 3 को 18 मा यसो भन्नुहुन्छ सोलोमन राजाले As for humans, God tests them so that they may see they're like the animals. है अनि यहाँ भन्दछ कि मैले पनि यो सोचे मानिसहरू त पशुहरू हुन् भन्ने जानन् भने परमेश्वरले तिनीहरूको जाँच गर्नुहुन्छ परमेश्वरले चाहिँ जाँच गर्नुहुन्छ भन्ने कुरा चाहिँ यहाँ छ है।
What's he saying? अनि यहाँ चाहिँ के भन्नु खोज्नु भएको छ त उहाँले? This is the man who just 7 verses earlier who said there was eternity in our hearts. अनि यहाँ चाहिँ हामी अघि हेऱ्यौँ त्योभन्दा अगाडि हेऱ्यौँ भने चाहिँ त्यहाँ चाहिँ यो चाहिँ मानिस यो व्यक्ति हो जसको हृदयमा चाहिँ परमेश्वरले अनन्त राखिदिनु भएको छ पनि भन्नुभएको छ. One Bible commentator says it is the way we have translated it that means that we don't fully understand what this means. अनि यो चाहिँ यहाँ के भन्नु खोज्नु भएको छ भन्ने कुरा चाहिँ एउटा अनुवादकले भन्नुहुन्छ यो चाहिँ यसरी अनुवाद लेखिएको छ त्यो कुरा चाहिँ अलिक बुझ्नलाई हामीलाई गाह्रो हुँदछ. He says this verse can be translated that God is making it clear to us, to them, so that, and I think we may see. अनि साँच्चै नै परमेश्वरले चाहिँ यहाँ चाहिँ एउटा यस्तो अनुवाद गरेर राख्नु भएको छ कि आज साँच्चै नै हामीले चाहिँ देख्न सकौँ That we by ourselves are really just animals. अनि साँच्चै नै यहाँ हेऱ्यो भने चाहिँ के हामी जानवरहरू हौँ त हामी आफै त? That without God, without the Spirit, अनि यो परमेश्वरको आत्मा बिना है र चाहिँ परमेश्वरको आत्मा बिना चाहिँ हामीहरू पनि एउटा जानवर जस्तै हुन्छौँ. we are no better than the animals. है हामी जानवरहरूभन्दा असल छैनौँ. What do I mean by that? अनि यो मैले भन्न खोजेको के हो त? When we live by the part of us that wants to get close to things that feel good and away from things that feel bad, अनि यदि मैले यसरी जिएँ भने चाहिँ जो चाहिँ मलाई मनपर्ने कुरा र मलाई खराब लाग्ने कुराहरूमा प्रति मात्रै मैले जिएँ भने to minimize pain and maximize pleasure, अनि त्यस्तै गरेर मैले चाहिँ मेरो निम्ति आफ्नै दुःख कष्टलाई कम गर्न र त्यस्तै गरेर मेरो निम्ति असल हुनको निम्ति चाहिँ मैले त्यसलाई चाहिँ राम्रो गर्नको निम्ति rather than live from the eternity that's in your heart, तर है हामी ती कुरा मात्रै जियौँ र जो चाहिँ एउटा अनन्तता परमेश्वरले राखिदिनु भएको कुरो त्यो हृदयमा त्यो प्रति चाहिँ हामी जिएनौँ भने चाहिँ that Solomon talks about in verse 11, अनि सोलोमनले चाहिँ 11 पदमा भन्नुहुन्छ the beautiful part of you that's created in the image of God. परमेश्वर एउटा सुन्दर कुरो चाहिँ के हो भन्दा तपाईहरु हामी चाहिँ परमेश्वरको प्रतिरूपमा सृजना भएका छौँ. You're no better than the animals. अनि त्यो कुरो चाहिँ जो चाहिँ हामी परमेश्वरको प्रतिरूपमा स्वरूप भएको चाहिँ हामी अनन्तको पछि हिँड्दैनौँ भने चाहिँ हामी जानवरभन्दा चाहिँ असल छैनौँ है. Can you acknowledge that there is part of you that wants to minimize pain and maximize pleasure? Can you acknowledge that? के तपाईँ आफूले आफूलाई चाहिँ यो अनुभव गर्नुहुन्छ यो कुरा मान्नुहुन्छ कि हामी चाहिँ कस्ता खालको व्यक्ति छौँ भन्दाखेरि चाहिँ हामी हाम्रो दुःख कष्टलाई चाहिँ आफ्नो मात्रै है दुःख कष्टलाई कम गर्ने र आफ्नै निम्ति मात्रै फाइदा धेरै कुराहरू प्राप्त गर्ने त्यस्तो छौँ भनेर के हामी आफूलाई मान्छौँ त? Can you think about times where you have let that part of you make your decisions for you? के तपाईले आफ्नो ती कुराहरू जुन चाहिँ त्यो निर्णय गर्दाखेरि चाहिँ आफ्नो आफ्नै कुरा ती कुराहरूलाई तपाईले छोड्नु भएको छ अथवा ती कुरालाई जीवनमा आउन दिनु भएको छ त? You tell me what happened. तपाईले मलाई भन्नुहोस् के भएको छ त? When you let the part of you that wants to get close to things that feel good and far away from things that hurt run your life, what happens? अनि जतिखेर तपाईले आफ्नो जीवनलाई चाहिँ आफ्नो निम्ति मात्रै आफ्नो असल दुःखलाई चाहिँ घटाउने र आफ्नो असल कुरालाई बढाउने ती कुरा मात्रै जिउँदा चाहिँ के भएको छ जीवनमा? Isn't it true that it doesn't help you come alive? अनि के यसले चाहिँ तपाईलाई साँच्चै नै साँचो तरिकाले एउटा जिउनको निम्ति के सहायता गरेको छ त? मलाई लाग्छ गरेको छैन. It is not that pain is always good or that pleasure is always bad. It's not that. अनि जहिले पनि त्यो दुःख कष्टहरू चाहिँ खराबै हुन्छ भन्ने होइन र जहिले पनि आनन्द कुरो हामीलाई मनपर्ने कुरोहरू चाहिँ राम्रै हुन्छ भन्ने कुरो पनि छैन. But when that is all we have, तर ती मात्रै कुरा हाम्रोमा भयो भने चाहिँ we are no better than the animals. अनि ती कुराहरू मात्रै हामी जिउनु भयो भने चाहिँ हामी जानवरभन्दा केही फरक भएन है. Because you were made for more. तर तपाईँ र हामी चाहिँ ती कुराहरू भन्दा आफ्नो मात्रै भन्दा अरूको धेरै कुराको निम्ति नै हामी बनाइएका छौँ सृजिएका छौँ. You are called to reflect the image of the Creator God.
अनि तपाईँ हामी चाहिँ जो परमेश्वरको प्रतिस्वरूपमा बनाएको छौँ त्यो कुरा चाहिँ देखाउनको निम्ति त्यो कुरा चाहिँ अरूलाई प्रदर्शन गर्नको निम्ति चाहिँ आज बनाइएका छौँ. So Solomon then, remember, under the sun means in Ecclesiastes life without God. अनि जो चाहिँ सोलोमनले भन्छ जुन चाहिँ सूर्यमुनि भन्नुभएको चाहिँ सूर्यमुनि भनेको चाहिँ ईश्वरको आत्मा है ईश्वरको आत्माविहीन जीवन भन्नुभएको उहाँले चाहिँ. So in a world without God, अनि जहाँ चाहिँ यो जो संसारमा चाहिँ ईश्वरहीन संसार छ, he says the fate of human beings is like that of the animals. अनि त्यहाँ त्यो संसारमा चाहिँ जो चाहिँ ईश्वर छैन ईश्वरहीन संसारमा चाहिँ मानिसहरूको विश्वासहरू चाहिँ केवल जानवर सरह छ. The same fate awaits them both. है अनि साँच्चै नै त्यही कुरो चाहिँ सेम फेट Awaits them both. जानवर र मान्छे बिचमा चाहिँ एउटै दशा हुँदछ है. He goes on and he says, all go to the same place, all come from dust, and to dust all return. है सबै चाहिँ के भयो माटोबाट आयो र सबै माटोमै के हुनेछ फर्किजानेछ. Your pet dog and you will ultimately both die. तपाईको जुन चाहिँ तपाईले घरमा पाल्नु भएको कुकुर छ अनि र तपाईँ सब दुवै के हुनेछ मर्नेछ. Now Solomon assumes that there is a difference between animals and humans. अनि सोलोमन राजाले चाहिँ यहाँ चाहिँ मान्नुहुन्छ कि मानिस र जानवरमा फरक छ. But he faces the scary truth that no one really knows what is on the other side of the grave. तर है जो चाहिँ मृत्यु जो चाहिँ एउटा चिहान पछाडिको चाहिँ कुरो छ त्यो कुरो चाहिँ सबै कसैले जान्दैन है. जो चाहिँ सूर्यमुनि कुरो गरेछ त्यो जान्दैन है. त्यो चाहिँ एउटा जुन एउटा डरलाग्दो सत्य छ त्यो कुरो चाहिँ सोलोमन राजाले पनि सामना गर्दै भन्नुहुन्छ. So he says, who knows? He says, I think the human spirit goes up to God. है अनि त्यस्तै गरेर चाहिँ हुनसक्छ कसलाई थाहा छ त है मानिसको आत्मा चाहिँ माथि जानेछ And the spirit of the animal goes down to the earth. अनि त्यहाँ जानवरको आत्मा चाहिँ तल जानेछ पृथ्वीतिर. In verse 21, but he says, I don't have proof. I can't prove that. अनि यहाँ 21 पदमा त्यसो भन्दछ तर म चाहिँ यो कुराको कुनै पनि प्रमाण दिन सक्दिनँ र मसँग प्रमाण छैन भनेर भन्नुहुन्छ. Now, Solomon didn't have the New Testament, of course. अनि त्यतिखेरको समयमा सोलोमन राजाको पासमा चाहिँ नयाँ नियमको शिक्षाहरू नयाँ नियम थिएन. Where Jesus and Paul helped us see more clearly what comes next. जहाँ चाहिँ येशू ख्रीष्ट र पावल जुन प्रेरित पावलले चाहिँ त्यस पछाडि के हुनेछ जीवनमा भन्ने कुरा चाहिँ एउटा स्पष्ट रूपले प्रस्तुत गर्नुभएको छ. But what he does say is something we need to hear. तर उहाँले भन्नुहुन्छ कि केही कुरो चाहिँ छ जो चाहिँ हामीले ध्यानसँग सुन्नुपर्ने हुन्छ. He calls us to live now, not waiting for heaven. है अनि साँच्चै नै उहाँले भन्नुभयो के भन्नुहुन्छ सोलोमन भन्दा चाहिँ हामी अहिले जिउनुपर्छ अहिलेको लागि हामी वर्तमान समय जिउनुपर्छ न त पछिको लागि भविष्यको लागि होइन है स्वर्गको लागि होइन. There is a brand of Christianity that says the most important thing is what happens when you die. त्यहाँ चाहिँ एकजना विशेष किसिमको इसाईहरूको समाजसम्म हुनसक्छ त्यो चाहिँ खालि धेरै महत्त्व चाहिँ उनीहरूले मरेपछि स्वर्गको कुराहरूमा दिँदछ. Heaven is going to be wonderful. It's going to be fantastic. स्वर्ग चाहिँ एकदमै रमाइलो छ एकदमै भनौँ असल छ. But we are not there yet. तर हामी चाहिँ त्यहाँ अहिले पनि पुगेका छैनौँ त्यहाँ छैनौँ. And it is our job to live now. अनि अहिले हाम्रो काम चाहिँ के हो भन्दा चाहिँ हामीले अहिले वर्तमान समयमा जिउनु चाहिँ हाम्रो काम हो. So Solomon says in verse 22, I saw that there is nothing better for a person than to enjoy their work because that is their job, that is their lot. अनि यहाँ सोलोमन राजा 22 पदमा भन्नुहुन्छ मैले देखेँ कि मानिसको निम्ति त आफ्नो काममा आनन्द लिनुभन्दा अरू असल कुरो केही हुँदैन किनभने त्यही नै त्यसको भाग हो. For who can work out what's going to happen afterwards? अनि कसले चाहिँ थाहा छ है अब के अरे पछि गएर के हुन्छ भन्ने कुरा चाहिँ. This is exactly what Jesus was saying in Matthew 6:34. अनि त्यस्तै गरी यही कुरा चाहिँ येशू ख्रीष्टले मत्तीको 6:34 पदमा भन्नुभयो. Where he says, don't worry about tomorrow. अनि त्यहाँ भन्नुभयो भोलिको विषयमा तिमीहरू फिक्री नगर. Tomorrow has enough cares of its own. अनि त्यहाँ भन्नुभएको चाहिँ येशूले कि भोलिले भोलिको नै फिक्री गर्नेछ. So I wonder for you, what does it mean to trust
God in this moment? अनि है यो समयमा चाहिँ परमेश्वरमा भरोसा गर्नु भनेको कुरो के हो त? We live in a world where bad things happen to good people. अनि हामी यस्तो संसारमा बसेको जहाँ चाहिँ असल व्यक्तिहरूलाई चाहिँ खराब कुरोहरू भइरहेको संसारमा हामी बसिरहेका छौँ। Where 65 million people are refugees. अनि जहाँ चाहिँ 65 मिलियन व्यक्तिहरू चाहिँ शरणार्थी जीवनयापन गरिरहनु परिरहेको छ। Where children are hurt in ways that children should never be hurt. अनि जहाँ चाहिँ बच्चाहरू चाहिँ यस्तो तरिकाले उनीहरू पीडित छ, पीडा उनीहरूलाई चोट दिएको छ, जस्तो तरिकाले नदिनुपर्ने तरिकाले उनीहरूलाई चोट दिएको छ। I want to ask you, what are you going to do about it? अनि म तपाईँलाई प्रश्न गर्न चाहिँ तपाईँ के गर्नुहुन्छ ती कुराहरूप्रति, ती कुराको लागि? We are called to care. अनि हामीलाई चाहिँ के बोलाहट भएको छ कि हामी अरूलाई चाहिँ हामीले केयर गर्नु है, हामीले वास्ता गर्नको निम्ति हामीलाई बोलाहट भएको छ। Solomon models what it really means to look at the world. अनि यहाँ सोलोमन राजाले एउटा नमुना दिनुभएको, सोलोमन राजाको नमुना चाहिँ यो संसारलाई कसरी हेर्ने And not pretend. अनि है त्यसलाई चाहिँ हेरेर हामीले व्यवस्था गर्ने होइन। He says these people are not being treated fairly and it's not right. अनि उहाँले भन्नुहुन्छ कि यी व्यक्तिहरू चाहिँ आज असल तरिकाले उनीहरूले व्यवहार गरेको छैन, उनीहरू असल तरिकाले उनीहरूलाई दिनुपर्ने भएको छैन र ती कुराको चाहिँ व्यवस्था नगर। Sometimes it can be easy for those of us who are Christians to just focus on our relationship with God. अनि है हामी इसाई भएर कोही कोही बेला चाहिँ हामी आफू र परमेश्वरको बिचमा मात्रै हाम्रो सम्बन्ध त्यहाँ मात्रै केन्द्रित हुन सक्दछ है। And to avoid the pain and darkness in the world. अनि त्यो हामी परमेश्वरसँग मात्रै केन्द्रित गरेर चाहिँ जुन अन्धकारमा चाहिँ भइरहेको दुःख कष्ट पीडाहरूलाई चाहिँ हामी नहेर्ने है, त्यो व्यवस्था गर्ने त्यस्तोमा पनि हुन सक्दछौँ हामीहरू। Jesus doesn't let us get away with that. अनि येशूले चाहिँ हामीलाई त्यस्तो गरेर चाहिँ हामीले जीवनयापन गर्नु त्यसरी जानु भन्नुभएको छैन उहाँले। Jesus invites us to step into the darkness. तर येशूले तपाईँ र हामीलाई चाहिँ ती अन्धकारमा चाहिँ है आफ्नो पाइला चाल्नु, त्यहाँ चाहिँ गएर चाहिँ के गर्नु चाहिँ हामीलाई बोलाहाट गर्नुभएको छ। To step into the injustice. अनि त्यो अन्याय भएको ठाउँमा चाहिँ तपाईँ र हामी त्यहाँ खडा हुनु, त्यहाँ हामीले हाम्रो पाइला चाल्नु भन्नुभएको छ। To care about the kid who is getting bullied. अनि जो बच्चाहरूलाई चाहिँ साँच्चै नै उनीहरूलाई चाहिँ बुली भनेको चाहिँ To care, हेरिरहेको छ, अनि ती व्यक्तिहरूको चाहिँ के वास्ता गर्नु हो। to care about the single mother who is finding it hard to cope. अनि त्यस्तै गरेर जो आमा एक्लो विधवा आमा छ, एक्लो आमा छ, जो चाहिँ सङ्घर्ष गरेछ, गाह्रो भएर उनीहरूलाई वास्ता गर्नु। To care about the refugees. अनि त्यस्तै गरेर जो शरणार्थीहरू छ उनीहरूप्रति चाहिँ आज हामीले वास्ता गर्नु। And the Bible's understanding is that there is work for you to do. अनि त्यस्तै गरेर बाइबलको चाहिँ एउटा बाइबलले यसरी तपाईँलाई हामीलाई बताउँछ, भन्दछ कि मान्दछ कि हाम्रो निम्ति केही कामहरू छ। You don't have to fix it all. अनि तपाईँले ती सबै कुरा चाहिँ समाधान गर्नुपर्छ भन्नु खोजेको होइन, But there is work for you to do. तर त्यहाँ चाहिँ एउटा केही काम छ तपाईँ हाम्रो निम्ति गर्नको निम्ति। Matthew chapter 5 मत्तीको 5 अध्याय says, chapter 5 how much? in verse 14, 5 को 14 पदमा हामीले हेर्न गइरहेका छौँ। यसो भन्दैछ 5 को 14 पदले, you are the light of the world. तिमीहरू संसारको ज्योति हौ। Jesus makes it clear it's not just about you feeling good. अनि येशूले चाहिँ यहाँ भन्नुभएको छ आफू मात्रै राम्रो भन्नुभएको छैन येशूले चाहिँ है। Your job is to step into the darkness तर हाम्रो काम चाहिँ अन्धकारमा चाहिँ के हुनु, हाम्रो अन्धकारमा चाहिँ हामी खडा हुनु, त्यहाँ जानु पनि हो and bring his light. अनि उहाँको ज्योति चाहिँ त्यस ठाउँमा ल्याउनु पनि हो। In your workplace, तपाईँ काम गरेको ठाउँमा, in your family, तपाईँको परिवारमा, in our city, अनि हाम्रो यो सहरहरूमा, in our world. अनि यो हाम्रो संसारमा चाहिँ हामी ज्योति चम्काउनु पर्छ। A town built on a hill cannot be hidden. अनि त्यसरी डाँडामाथि बसालेको सहर चाहिँ लुक्न सक्दैन। Neither do people light a lamp and put it under a bowl. अनि न त मानिसहरूले बत्ती बालेर सामनामा चाहिँ टेबल यसले छोप्दछ है।
Instead, they put it on its stand, and it gives light to everyone in the तर house. त्यसको सट्टामा मानिसले के गर्छ बत्ती बालेर चाहिँ अनि सामदानमाथि लाग्दछ अनि त्यसले चाहिँ सबै मानिसहरूलाई चाहिँ ज्योति दिँदछ In the same way, है अनि त्यसरी नै आज चाहिँ नि let your light shine before others, that they may see your good deeds and glorify your Father in heaven. अनि त्यस्तै गरेर तपाईँ हाम्रो पनि असल कामहरू मानिसहरूले देखुन् र स्वर्गमा हुने परमेश्वरको चाहिँ प्रशंसा गरौँ Hobart should look at Citywide Church and its people and say, there is hope. अनि होबार्टले चाहिँ आज साँच्चै नै सिटीवाइड बेप्टिस्ट चर्चलाई हेरेर चाहिँ यस्तो भन्नुहोस् कि त्यहाँ चाहिँ सिटीवाइडमा चाहिँ आशा छ The Nepalese community in Hobart should look to the Nepalese church and say, there is hope. अनि त्यस्तै गरेर चाहिँ नेपालीको जुन हाम्रो एउटा समुदाय छ त्यो नेपाली समुदायलाई पनि हामी नेपाली मण्डलीलाई देखेर चाहिँ त्यहाँ भन्नुहोस् कि त्यो मण्डलीमा चाहिँ आशा छ A single mother in Mornington should look to the church in Mornington and say, there is hope. अनि त्यस्तै गरेर एउटा मोर्निङटनमा भएको जो चाहिँ एउटा एक्लो विधवा आमा छ उसले त्यहाँ हेरेर मोर्निङटनमा भएको चर्चलाई हेरेर चाहिँ त्यहाँ भन्न सकोस् कि त्यहाँ चाहिँ के छ आशा छ मेरो निम्ति भनेर A lonely person in Lena Valley should look to the church and say, there is hope. अनि त्यस्तै गरेर एक्लो व्यक्ति एक्लो जो चाहिँ एक्लो महसुस गर्ने व्यक्तिले चाहिँ लिनाभेली मण्डलीमा हेरेर चाहिँ भनोस् कि त्यहाँ चाहिँ मेरो निम्ति के छ आशा छ Next week, Solomon, as we look further in Ecclesiastes, अनि त्यस्तै गरेर अब हामी अझै गत अरू हप्तामा जो चाहिँ हामी उपदेशको पुस्तकमा हेर्छौँ Solomon will show us how some of that hope actually works. अनि त्यस्तै गरेर त्यो आशा चाहिँ को विषयमा कसरी त्यो आशाले काम गर्छ भन्ने विषयमा सोलोमन राजाले हामीलाई बताउनुहुन्छ And he will also explain why injustice happens. अनि त्यस्तै गरेर सोलोमन राजाले किन चाहिँ अन्याय हुँदछ भन्ने विषयमा पनि उहाँले भन्नुहुन्छ I hope together we are ready to ask the difficult questions. अनि आज हामी सबै एकै भएर चाहिँ एउटा सबैभन्दा गाह्रो प्रश्न हामी गर्न गइरहेका छौँ And not just run away from the darkness. अनि हामी साँच्चै नै अन्धकारबाट भाग्ने होइन A man I trust a lot says, it's better to light a candle अनि मैले एउटा एकदम भरोसा गरेको व्यक्ति है उहाँले चाहिँ यसो भन्नुहुन्छ कि अन्धकारबाट भाग्नुभन्दा चाहिँ अन्धकारमा बत्ती बाल्नु चाहिँ than to complain about the darkness. अन्धकारको विषयमा धेरै अन्धकार छ भनेर गर्नुको सट्टामा बत्ती बाल्नु चाहिँ उचित हुन्छ भन्नुभएछ Together, as we look to Jesus, अनि यसै गरेर हामी समूहमा एकत्रित भएर हामी येशूलाई हेर्दा we are called to bring his hope to the world. अनि त्यस्तै गरेर हामीलाई चाहिँ आशा है यो संसारमा आशा ल्याउनको निम्ति चाहिँ आज साँच्चै नै तपाईलाई हामीलाई भनिएको छ And Jesus promises, this is the way you find life. अनि येशूले तपाईलाई हामीलाई प्रतिज्ञा गर्नुभएको छ कि यसरी नै हामीले चाहिँ के गर्न सक्छौँ आशा अथवा ल्याउन सक्दछौँ Not by living for yourself, अनि तपाईलाई हामी आफ्नो निम्ति मात्रै जिएर होइन प्रियहरू but living for him. तर उहाँको निम्ति हामी जिएर चाहिँ Are you ready? के तपाईँ तयार हुनुहुन्छ त्यो प्रश्न सोध्नको निम्ति Are you ready to live for Jesus के तपाईँ येशूको निम्ति जिउन तयार हुनुहुन्छ and not for you? अनि तपाईँ आफ्नो लागि मात्र होइन है के येशूको लागि जिउन तयार हुनुहुन्छ That is the question he will keep asking us as a church. अनि हामी मण्डली भएको कारणले येशूले त्यही प्रश्न सोधिरहनुहुन्छ जहिले है हामीलाई सोधिरहनुहुन्छ Can I pray? म Let's प्रार्थना गर्न त सक्छु Jesus, we look at this world and we see that it's broken. यसो हामी यो संसार हेर्दछौँ अनि यो तोडिएको संसार देख्दछौँ And part of us wants to run away from the pain. अनि हामी कोही व्यक्ति यस्तो हुन सक्छ हामी ती दुःख कष्टबाट हामी भाग्न खोजिरहेको हुन सक्दछ But you showed us what it means to step into the darkness तर तपाईले हामीलाई देखाउनु भएको छ कि अन्धकारमा कसरी हामी साँच्चै नै जाने and to bring light. अनि तपाईको ज्योति हामी त्यहाँ ल्याउने Jesus, often we are scared. अनि यसो हामी डर त्रासित बन्दछौँ Sometimes we can see how badly things are doing.
अनि कोही बेला हामी देख्दैछौँ कि ती कामहरू कति एकदमै नकारात्मक तरिकाले भइरहेको छ And we don't feel like we know what to do. अनि त्यो समयमा चाहिँ हामी महसुस गर्दैछौँ कि अब म के गरौँ है मलाई केही थाहा हुँदैन But you just call us to be your light. तर तपाईले हामीलाई बोलाहट गर्नुभएको छ कि तपाईको ज्योति चम्काउन In a world where it's normal to take revenge, you teach us to love. अनि जुन संसारमा चाहिँ आज बदला लिनको निम्ति चाहिँ एकदमै बदला लिन चाहिँ भन्दछ तर त्यहाँ चाहिँ तपाईले चाहिँ हामीलाई प्रेम गर्न सिकाउनु भयो Jesus, help us be open to being agents of your light here in Hobart and around the world. अनि आज हामीलाई सहायता गर्नुहोस् तपाईको एजेन्ट भएर यो संसारमा ज्योति देखाउनको निम्ति यो होबार्ट यो शहरमा पनि In your name, amen. येशूको नाममा आमेन